रेडियो कान्तिपुर रेडियो राष्ट्र दुई दिने राजकीय भ्रमणका लागि राष्ट्रपति भण्डारी बङ्गलादेशको ढाकामा विमानस्थलमा समकक्षी हामीद्वारा स्वागत पर्यटन संस्कृति लगायत चार क्षेत्रमा सहकार्य गर्ने सम्झौता हुँदै पार्टीका आन्तरिक विवाद चुलिँदै जाँदा हिमालय नेपाल खनाल समूहको स्थायी समिति बैठक बस्दै सत्ता समीकरणका विषयमा ठोस निर्णय लिन कंग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठक पनि आजै अमेरिकी रक्षा मन्त्री अफगानिस्तानको आकस्मिक भ्रमणमा तालिबान र अफगान सरकार बीचको द्वन्द्व अन्त्यको पहल गर्ने र रियल सोसिडाडलाई 6-1 गोलको फराकिलो अन्तरले हराउँदै बार्सिलोना स्पेनिस लालिगा फुटबलको दोस्रो स्थानमा उक्लियो अलावेस विरूद्ध अथलेटिको मड्रिडको संघर्षपूर्ण जित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश, समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी बंगलादेशको दुई दिने राजकीय भ्रमणमा ढाका पुग्नु भएको छ। ढाका स्थित हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति मोहम्मद अब्दुल हमिदले राष्ट्रपति भण्डारीलाई स्वागत गर्नुभएको हो। त्यस क्रममा राष्ट्रपति भण्डारीलाई बंगलादेशी सेनाले गार्ड अफ अनर सहित 21 तोपको सलामी दिएको छ। विमानस्थलबाट राष्ट्रपति भण्डारी बंगलादेशको स्वतन्त्रता संग्रामका शहीदहरूको शालिगमा माल्यार्पण गर्न पुग्नु भएको थियो। बंगलादेशका राष्ट्रपतिको निमन्त्रणामा बंगलादेशका राष्ट्रपिता बंगबन्धु शेख मुजिबुर रहमानको 100 जन्म जयन्तीको विशेष समारोहमा सहभागी हुन राष्ट्रपति भण्डारी त्यसतर्फ जानुभएको हो। सो कार्यक्रममा नेपाली सांस्कृतिक प्रदर्शनी समेत हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली सहितको उच्च पदस्थ टोली राष्ट्रपति भण्डारीसँगै बंगलादेश पुगेको हो। राष्ट्रपति भण्डारीको सम्मानमा बंगलादेशी समकक्षी हमिदले रात्रिभोजको आयोजना गर्नुभएको छ। भ्रमणका क्रममा दुई मुलुकबीच सहकार्यको सम्झौता पत्रमा दुई राष्ट्रपतिको उपस्थितिमा सम्बन्धित मन्त्रालयका सचिवले हस्ताक्षर गर्ने कार्यक्रम छ। पहिलो सम्झौता पत्र पर्यटनमा सहकार्यबारे छ, जस अन्तर्गत नेपालमा बंगलादेशबाट पर्यटक भित्रै आउन शहीदपुरदेखि विराटनगरसम्म हवाई सेवा सञ्चालन गर्ने उल्लेख छ। तत्कालका लागि शहीदपुरदेखि विराटनगर बीचको हवाई सम्पर्क हुने र त्यहाँका लागि आधारभूत पूर्वाधार 5 महिनाभित्र तयार गर्ने सम्झौता गर्न लागि हो। नेपाल र बंगलादेशका विद्यार्थी र संस्कृति कर्मी आपसमा क्षमता र ज्ञान आदान प्रदान गर्न वातावरण बनाउने अर्को सम्झौता हुन लागेको छ। त्यस्तै अर्को सम्झौतामा रोहनपुरदेखि सिंहबादसम्मलाई ट्रान्जिट रूटका रूपमा प्रयोग गर्ने सहकार्यबारे हो। अहिले नेपालले बंगलादेशबाट चटगाउँ र मंगला बन्दरगाह प्रयोग गरिरहेको छ। राष्ट्रपतिले भ्रमणका क्रममा बंगबन्धु स्मृति संग्रहालय लगायतको भ्रमण गर्नुहुने जनाइएको छ। ढाकामा रहँदा राष्ट्रपति भण्डारीले त्यहाँ रहेका नेपाली समुदायसँग भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति नेतृत्वको टोली भोलि स्वदेश फर्कनेछ। पार्टीको आन्तरिक विवाद चुलिँदै गएका बेला नेकपा एमालेको नेपाल खनाल पक्षले आज स्थायी कमिटी बैठक बोलाएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफू पक्षीय केही नेताहरूलाई स्पष्टीकरण सोधेपछिको अवस्था र आगामी रणनीति तय गर्न नेपाल खनाल पक्षले स्थायी कमिटी बैठक बोलाएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। दिउँसो बस्ने बैठकमा पार्टीभित्र गर्ने संघर्ष तथा ओलीका पछिल्ला निर्णयपछि उत्पन्न परिस्थितिका विषयमा छलफल हुनेछ। एमालेको यो समूहले यसअघि राष्ट्रिय कार्यकर्ता भेला समानान्तर कमिटीको अभ्यास शुरू गरिसकेको छ। अध्यक्ष ओलीलाई एक्ल्याउने रणनीतिमा रहे पनि असफल बन्दै गएपछि नेपाल खनाल समूहले स्थायी कमिटी बैठकबाट नयाँ रणनीति तय गर्न लागेको हो। आजको बैठकमा बदलिएको परिस्थितिमा कसरी अघि बढ्ने भन्ने विषयमा पनि सदस्यहरूको सुझाव लिने नेता खनालले बताउनुभयो। सत्ता समीकरणका विषयमा ठोस निर्णय लिन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठक आज बस्दैछ। सत्ता समीकरणका विषयमा पार्टीभित्र छलफल हुनुपर्ने आवाज उठेपछि सभापति शेरबहादुर देउवाले पदाधिकारी र पूर्व पदाधिकारी बैठक बोलाउनु भएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठक ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा दिउँसो 3 बजेपछि बस्नेछ। बैठकमा सत्ता समीकरणका विषयमा दलहरूसँग भएको पछिल्लो छलफल, राजनीतिक घटनाक्रम, सदस्यता वितरण नवीकरण र पार्टी समायोजन लगायतका विषयमा छलफल हुने प्रवक्ता शर्मा बताउनुभयो। कंग्रेसमा पछिल्लो समय संस्थापन पक्ष र इतर पक्ष बीच सरकारको नेतृत्वको विषयमा मत बाझिएको छ। सभापति देउबाको अलमलका कारण पार्टी अनिर्णयको बन्दी हुन पुगेको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको ठहर छ। उसले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा कंग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको गठबन्धन सरकार निर्माणका लागि नेतृत्वलाई दबाव दिने तयारी गरिरहेको छ। प्रधानमन्त्रीका लागि पार्टीले यसअघि नै संसदीय दलका नेता समेत रहेका सभापति देउबाको नाममा सहमति जुटाइसकेको छ। तर देउबाले आफ्नो नेतृत्वको सरकार गठनका लागि पहल नगरेपछि देउबा पक्ष सशंकित छ।
मिङ्लम्ची खानेपानी आयोजनाको पानी वितरणको तयारी गरेको सरकारले काठमाडौँ उपत्यकाको माग धान्न अन्य परियोजना बारे समेत अध्ययन अघि बढाएको छ। मिङ्लम्चीको पानी वितरण भएपछि समेत काठमाडौँ उपत्यकाको माग धान्न नसक्ने तथ्यलाई ध्यानमा राख्दै अन्य परियोजना बारे समेत अध्ययन अघि बढाइएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले जनाएको छ। हाल मिङ्लम्ची खोलाको पानी पर्याप्त नहुने भएकाले सोही आयोजनामा जोड्नका लागि याङ्री र लार्के खोलाको समेत अध्ययन भइरहेको केयुकेएलका प्रकाश कुमार राईले जानकारी दिनुभयो। ती दुवै खोलाबाट 17 करोड लिटर पानी योजनामा थपिने अपेक्षा गरिएको छ। हाल काठमाडौँमा 43 करोड लिटर पानीको माग रहेकोमा 9-10 करोड लिटर वितरण भइरहेको छ। मिङ्लम्चीको पानी सुरु भएपछि 17 करोड लिटर थपिनेछ, जुन अझै अपुग हुने भएकाले वितरण गर्न निश्चित समय तोक्ने गृह कार्य भइरहेको प्रवक्ता राईले बताउनुभयो। चैत्र 16 गते मिङ्लम्ची खानेपानी आयोजनाबाट खानेपानी वितरणको उद्घाटनको कार्यक्रम रहे पनि त्यसको एक सातापछिबाटै मात्र वितरण सुरु हुनेछ। उपत्यकाको हालको वितरण प्रणालीमै पानी पठाइने प्रवक्ता राईले बताउनुभयो। हाल मिङ्लम्चीका लागि नयाँ पाइप बिछ्याउने कार्य पनि जारी रहेको छ। कोरोना महामारीका कारण गत वर्ष स्थगित दुर्लभ वन्यजन्तु एकसिङे गैंडाको गणना आज शुरू भएको छ। चितवन राष्ट्रिय निकुञ्जको प्रतापपुरबाट औपचारिक रूपमा गणना शुरू भएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। यसका लागि चितवन राष्ट्रिय निकुञ्जलाई 19 ब्लकमा विभाजन गरिएको छ। एउटा ब्लकमा एक दिन गणना हुनेछ। हात्तीमा बसेका गणकहरूले प्रत्यक्ष गैंडा हेरेर उमेर, लिङ्ग र अन्य शारीरिक अवस्थाको विवरण लिने विभागका सूचना अधिकारी हरिभद्र आचार्यले जानकारी दिनुभयो। यसका लागि हात्ती, दूरबीन र क्यामेरा लगायत प्रयोग गरिन्छ। गैंडाको संख्या, प्रजनन अवस्था, विचरण र आहाराको अवस्था थाहा पाउन गैंडा गणना गरिन्छ। चितवन सहित गैंडा पाइने पर्सा, बर्दिया र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा चैत मसान्तसम्म गणना गरिने विभागका सूचना अधिकारी आचार्यले बताउनुभयो। पर्सा र चितवनमा आजबाट भए पनि अन्य निकुञ्जमा भने केही दिनपछि मात्रै गणना शुरू हुनेछ। गणनाको निष्कर्ष अनुसार संरक्षणको रणनीति बनाइने विभागले जनाएको छ। हरेक 5 वर्षमा गैंडा गणना गरिने भए पनि गत वर्ष स्थगित भएपछि 6 वर्षमा गर्न लागि हो। सन् 2015 गणनामा नेपालमा 645 गैंडा थिए। सो गणनाले त्यसबेला निकुञ्जमा चितवन राष्ट्रिय निकुञ्जमा मात्रै 605 गैंडा रहेको देखाएको थियो। गणनापछि चितवन निकुञ्ज र आसपासको क्षेत्रमा गरेर 161 गैंडा मरेको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ बरालले जानकारी दिनुभयो। विभागले वैशाख पहिलो साताभित्र गणनाको प्रतिवेदन सार्वजनिक गर्ने जनाएको छ। धनकुटा नगरपालिका 7 स्थित मदन चोक नजिक रहेको हाम्रो बहुमुखी पाठशालामा आज बिहान आगलागी हुँदा 50 लाख बढीको क्षति भएको छ। बिहान 2:30 बजेदेखि सुरु भएको आगलागीले भवनमा रहेका सम्पूर्ण धनमाल जलेर नष्ट भएको प्रहरीले जनाएको छ। धनकुटा नगरपालिकाको दमकल सहित प्रहरी र स्थानीयले आगो निभाउने प्रयास गरे पनि पाठशालामा रहेका सम्पूर्ण सामग्री जलेका छन्। नृत्य कला प्रशिक्षण दिने सो पाठशालामा एक होटल समेत सञ्चालनमा थियो। विद्युत सट भएर आगलागी भएको हुन सक्ने जिल्ला प्रहरी प्रमुख एसपी गोविन्द अधिकारीले बताउनुभयो। घटनाबारे मुचुल्का गरी अनुसन्धान गरिएपछि विस्तृत जानकारी ल्याउने प्रहरीको भनाइ छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनगढीको घोडागुडी नगरपालिका 5 डोके बजारमा यात्रुबस दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। 29 जना घाइते भएका छन्। धनगढीबाट काठमाडौँ आउँदै गरेको N6K7461 नम्बरको बस गए राति दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय सुखडले जनाएको छ। डीएसपी सागर बोहराका अनुसार मृतकको शनाखत भएको छैन। घाइते मध्ये 27 जनाको घोडागुडी अस्पतालमा उपचार भइरहेको छ भने 1 जनाको नेपालगंजमा उपचार गरिरहेको छन्। अन्तर्राष्ट्रिय प्रसङ्ग, अमेरिकाका रक्षा मन्त्री लोयड अस्टिनले अफगानिस्तानको आकस्मिक भ्रमण गर्नु भएको छ। अफगानिस्तानमा रहेको अमेरिकी सेनाको अन्तिम टोली फिर्ता गर्ने मिति नजिकै गर्दा भएको रक्षा मन्त्रीको काबुल भ्रमणलाई चासोका साथ हेरिएको छ। भ्रमणका क्रममा अफगान राष्ट्रपति अशरफ घानीसँग भएको भेटमा रक्षा मन्त्री अस्टिनले सहज रूपमा युद्ध अन्त्य गरिनुपर्नेमा जोड दिनुभयो। सहमतिमा उल्लेख भएकै मितिमा कार्यक्रम हुनुपर्ने पक्षमा अमेरिका भए पनि शान्ति प्राथमिकतामा रहेको रक्षा मन्त्रीको भनाइ छ। तालिबान र अमेरिकाको यसअघिको प्रशासन बीच अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता लैजाने सहमति गत वर्ष भएको थियो। अमेरिकी सेना फिर्ता लैजाने अघिल्लो ट्रम्प प्रशासनले सहमति गरे पनि जो बाइडेन प्रशासन हिंसा अन्त्यको शर्त राख्ने पक्षमा छ। आगामी May 1 अमेरिकी सेना फिर्ता गर्न सक्ने अवस्था नरहेको अमेरिकी राष्ट्रपतिले बताउनु भएको छ। तालिबानले भने सहमति पालना नभए त्यसको परिणाम सहनु पर्ने चेतावनी दिँदै आएको छ।
अस्ट्रेलियाको न्यू साउथ वेल्समा भारी वर्षापछि आएको बाढीका कारण 18,000 बढी विस्थापित भएका छन्। पूर्वी तटीय क्षेत्रका उनीहरूलाई सुरक्षित स्थानमा सारिएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सिडनी, क्वीन्सल्यान्ड लगायत स्थानका नदी तथा तालतलाया भरिएका छन्। 50 वर्ष यताकै भयानक अवस्था सृजना भएको भन्दै अधिकारीहरूले पानी पर्ने क्रम एक सातासम्म रहने भएकाले सतर्कता अपनाउन आग्रह गरेका छन्। प्रधानमन्त्री स्कट मोरिसनले मुलुकको लागि परीक्षणको घडी रहेको भन्दै विस्थापितहरूलाई राहतको घोषणा गर्नुभएको छ। अब खेल प्रसंग। बार्सिलोना स्पेनिश ला लिगा फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। 28 चरणको खेलमा गैराती रियल सोसिडाडलाई 6-1 गोलको फराकिलो अन्तरले हराउँदै बार्साले रियल मड्रिडलाई 2 अंकले पछि पारेको हो। सोसिडाडको मैदानमा बार्सालाई फराकिलो जित दिलाउन लियोनल मेसी र सर्जिनो डेस्टले समान 2 तथा एन्टोनियो ग्रिजमन र ओस्मान डम्बेलेले 1-1 गोल गरे। पहिलो हाफमा 2-0 को अग्रता बनाएको बार्साले दोस्रो हाफमा 4 गोल थप्दै 1 गोल खाएको थियो। यो जितसँगै 28 खेलबाट 62 अंक जोडेको बार्साले समान खेल खेलेको रियल मड्रिडलाई 2 अंकले पछि पारेको हो। शीर्ष टोली एथलेटिको मड्रिडको 66 अंक छ। उसले गैराती डिपोर्टिभो अलावेस विरुद्ध 1-0 को संघर्षपूर्ण जित निकाल्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा लुइस स्वारेजले 54 मिनटमा गरेको एकमात्र गोल उसको जितमा निर्णायक बनेको थियो। यो जितले उसको उपाधि यात्रा बलियो बन्दै गएको छ। गैरातीका अन्य खेलहरूमा भालेन्सियाले ग्रानाडालाई तथा भियारियलले कार्डिजलाई समान 2-1 गोल अन्तरले पराजित गरे। गेटाफे र इल्चेले 1-1 गोलको बराबरी खेल्दै अंक बाँडेका छन्। चेल्सी र लेस्टर सिटी एफए कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेका छन्। 6 चरणको खेलमा गैराती सेफिल्ड युनाइटेडलाई 2-0 हराउँदै चेल्सीले अन्तिम चारको यात्रा तय गरेको हो। उसलाई जिताउन खेलको इन्जुरी समयमा हकिम जीएचले गोल गरे। अर्को गोल उसले उपहार स्वरूप पाएको थियो। म्यान्चेस्टर युनाइटेडलाई 3-1 गोल अन्तरले हराएर लेस्टरले पनि सेमी फाइनलमा स्थान बनाएको छ। घरेलु मैदानमा लेस्टरलाई सहज जित दिलाउन केलीचे एहेनाचाले 2 तथा युरी टेलिमान्सले 1 गोल गरे। युनाइटेडका म्यासन ग्रिनआउडले 1 गोल फर्काए। लेस्टर 39 वर्षपछि पहिलो पटक एफए कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको हो। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। दिवा र प्रकाश आज्ञा माग्छौ। नमस्कार।